सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूतर्फ सुन्नेछौँ। आउने हप्ता 6 तारिक 4 महिना 2025 हाम्रो चर्चमा परमेश्वरको जीवित वचनलाई लिएर आउनुहुँदैछ। एल्डर साइमन लक्सम अनि कण्डमा हुनुहुन्छ लेक्टर बिरबहादुर चुन्डारा, अनि बाइबल स्टडीमा हुनुहुन्छ पुरानो नियमबाट सामेल चुन्डारा, अन्त नयाँ नियमबाट मेरो रहेछ। अनि हामी सायद 6 तारिक गेजिङ कलेज चर्चमा आइन भन्ने चाहिँ अनि म आएँ भन्नु मात्रै आइन भन्ने चाहिँ बाजुले गरिदिनुहोस्। अनि भेटी कलेक्सनमा हुनुहुन्छ नरबहादुर राई, अनि वर्सिपमा योना चुन्डारा, चन्द्रबहादुर चुन्डाराको घर परेको छ। अनि बुधबारको प्रार्थना सेवामा दुईटा परमेश्वरमा छुटो अगाडि वचनका लागि हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको चरणमा तपाईँको कचरीमा यस समय म प्रार्थना गर्न गइरहेको छु। प्रभु उपदेशकभित्र हामी पस्न गइरहेका छौँ। खडा भएर प्रार्थना गर्न मन गर्छन्। म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। तर तिमी जब प्रार्थना गर्छौ त्यसबेला आफ्नो कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेका तिम्रा पितालाई प्रार्थना गर भनेको छ। अनि गुप्तमा बस्नुहुने पिताले चाहिँ तपाईँ अनि मलाई इनाम दिनुहुने रहेछ। यहाँनिर लेखेको छ हामी प्रार्थना गर्छौँ, उफ्री पाफ्री प्रार्थना गरौँ अरे, काली काली प्रार्थना गरौँ अरे, तर हाम्रो जीवन चाहिँ ठिक ठाउँमा छैन भने चाहिँ आज हामी कहिले पनि हामीमा आशिषहरू मिल्दैन। अनि यसै कारण हामी प्रार्थना गरौँ। आधी घन्टाको प्रार्थना, आधी घन्टाको उपासले पनि धेरैवटा कुरामा छुटकारा पाएको मलाई अनुभव भइरहेको छ। आज मेरै घरमा पनि त्यो अनुभव मैले राखेको छु। यस्तो हुँदो रहेछ भन्ने कुराहरू मलाई विश्वास छ। अनि परमेश्वर चाहिँ कति शक्तिशाली हुनुहुँदो रहेछ। परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ धेरै मात्रामा आशिष दिनुभएको छ, जीवन दिनुभएको छ। पहिलोचोटि नयाँ जीवनहरू हामी तपाईँ अनि मैले पाएको छौँ। अनि हामीले कति 4 महिना या 5 महिना लाग्न आँटिसक्यो। हामी यो समयमा है सबै कुरोमा तयारी हुनुपर्ने कुराहरू सालभरिको लागि हामी प्रार्थना गरौँ। हरेक समय हामीमा
कति कुराले हामीमा कमी कमजोरी छ, तर पनि हामी यशाया 32:9 द्वारा हामीमा है प्रार्थना सहायक हामी परमेश्वरलाई भनौँ अनि हाम्रो नानीहरूको लागि प्रार्थना गरौँ। 10-12 को इक्जामहरू सकिएको छ, उनीहरूले इक्जाम के कसो गरेको छ हामी जान्दैनौँ, तर पनि प्रार्थना गरौँ हामीमा युवा भाइ बहिनीहरूमा ढिटको कुराहरू छुटकारा होस्, अटेरी कुराहरू हटेर गएको होस्। एउटा इमान्दारी आज्ञाकारी बन्नुको लागि चाहिँ परमेश्वरको सेवकाइमा अनि परमेश्वरको वचन आधारित जिउनमा खाँचो छ हाम्रो मण्डलीमा अनि प्रार्थनाको पनि खाँचो छ। उहाँ चाहिँ सङ्गतिको खोजी गरिरहेको छ प्रभु, उहाँलाई पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। जति पनि एजेन्डा चलाएको छ, वचन बोलेको छ, यो सबै कुरोमा प्रभु तपाईँले अनुग्रह र सुरक्षा दिनुभयो। प्रभु तपाईँ धन्यवाद। अब जति पनि हामी जति पनि यहाँ सुरक्षामा राख्नुहोस्, आमालाई सुरक्षामा राख्नुहोस्, बाउहरूलाई सुरक्षामा राख्नुहोस्, मण्डलीको जवानहरूलाई तपाईँले सुरक्षामा राख्नुहोस्, मण्डलीको दुधे बालकहरूलाई पनि प्रभु तपाईँले सुरक्षामा राख्नुहोस्। अनि भोलिदेखि उसो आफ्नो यात्रामा, आफ्नो व्यस्ततामा, आफ्नो काम धन्दामा, आफ्नो ड्युटीतिर हामी सबैतिर हामी लागि पर्छौँ। हामीलाई एकदमै प्रभु तपाईँले सुरक्षामा राख्नुहोस्। जसरी पनि सत्सर नसर आवेदनहरूलाई तपाईँले सुरक्षा दिनुभयो, स्वर्गदूतको सुरक्षा दिनुभयो भने प्रभु तपाईँले आज पनि प्रभु अनि मैले प्रार्थना गर्दाखेरि कति गल्ती गरेको छु, क्षमा माग्दै यो प्रार्थनालाई तपाईँको हातमा जिम्मा लाउँदै बिन्ती माग्छु।